नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम उजेलका खबरको आज हामी 411औं श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ इस्माका बाढी पहिरो पीडितहरूको पछिल्लो अवस्थाबारे स्थलगत रिपोर्ट। त अबको पौनी 1 घण्टा हामीसँगै रहनुहोला। अब हामी ढिलै नगरी इस्माको वडा नम्बर 1 जुके पानी, वडा नम्बर 4 को ढाँडा र नवाला गाउँका पहिरो पीडितहरूको अवस्थाबारे स्थलगत रिपोर्ट पस्किन चाहन्छौँ। गत असार 18 गते राति गुल्मीको इस्मा गाउँपालिकाका विभिन्न स्थानमा भीषण पहिरो गयो। ती मध्ये वडा नम्बर 1 को मल्दी र ढाँडा फाँटका बाढी पहिरो पीडितहरूले तत्काल उद्धार र राहत पाए। तर त्यसै वडाको जुके पानी, वडा नम्बर 4 को ढाँडा, नवाला, राती पोखरी, लिसे पानी, छोटे डाँडा लगायतका गाउँ बस्तीका पहिरो पीडितहरूले भने राहत र उद्धार त परै जाओस्, यो रिपोर्ट तयार पार्न पुगेको असार 26 गते शुक्रबारसम्म जनप्रतिनिधिहरूबाट सहानुभूतिसम्म पाउन नसकेको स्थानीयको गुनासो छ। चारैतिर बाढी पहिरोका कारण नवाला, ढाँडा, जुके पानी तर्फ तत्काल पुग्न नसकेको त्यहाँका जनप्रतिनिधिहरूले बताइरहँदा शुक्रबार हामी ती गाउँहरूमा पुग्दा पहिरोले गाउँ बस्ती चिराचिरा पारेको र गरी खाने जमिन ठाडो खोलामा परिणत गरेको 1 हप्ता बित्नै लाग्दा पनि इस्मा गाउँपालिका केही जनप्रतिनिधि आएर लगत उतार्नु सिवाय अरू केही गरिएको छैन। यहाँसम्म कि सञ्चार माध्यमबाट समेत बाढी पहिरो पीडित गाउँ जुके पानी, ढाँडा र नवाला ओझेलमा परेको त्यहाँका बासिन्दाको गुनासो रहेको हुँदा हामीलाई झिकाएर त्यहाँको टोल टोल र घर घरमा पुगेका हौँ। दोलीको छेडा पोखराबाट छोटे डाँडाको ओह्रालो झर्दै गर्दा एक समयको सुन्दर बस्ती खोला बगर जस्तो कुरूप देखिन्थ्यो। हामीले सुरुमा वडा नम्बर 4 की वडा सदस्य मिना घरतीलाई भेटेर त्यहाँको अवस्था बारे जानकारी लिएका थियौं। यहाँको परिचय चाहिँ दोली 4 को वडा साबिक 1 वार्डको छोटे डाँडा भन्छ यहाँ। मेरो नाम मिना घरती, म यहाँ दोली 4 को महिला सदस्य जनप्रतिनिधि पनि हुँ। र यहाँ विस्थापित हुँदाखेरि अहिले 7 घर विस्थापित भइरहेछौँ हामीहरू। त्यो 7 घर विस्थापित हुँदाखेरि स्वयं म जनप्रतिनिधि पनि विस्थापित भएर घरबास, मेरो बाख्रा भैँसी, मेरो छोराछोरी पनि म सारेर एउटा चौरको बङ्गालामा गएर बसिराखेको छु। र पनि म उहाँहरूको प्रत्येकको घर घरमा मेरो घरलाई छोडेर म राति 5 बजे, म बिहान पख 5 बजे उठेर उहाँहरूको प्रत्येकको घर घर मैले यहाँ गाउँपालिकाको अध्यक्ष, वार्ड अध्यक्ष अनि सुरक्षाकर्मीहरूलाई पनि मैले यहाँ बोलाएर उहाँहरूको घरमा जान नसके पनि एउटा टोलमा, बस्तीमा मैले उहाँहरूलाई बोलाएर मैले उहाँहरूको सबैको नामहरू, उहाँहरूलाई राति पनि मैले उहाँहरूको टोल टोलमा फोन गरेर उहाँहरूको घर प्रत्येकलाई फोन गरेर तपाईँहरूले एउटा कुनै नाङ्गो ठाउँमा गएर भए पनि एउटा पाल राखेर त्यो आफ्नो ज्यानहरू जोगाउनुहोस्, आफ्नो ज्यानहरू बचाउनुहोस्, अरू केहीको लोभहरू नगर्नुहोस् भनेर मैले उहाँहरूलाई सबैलाई समाधान गरेँ। म उहाँहरूको लागि पनि म विस्थापित भए पनि म उहाँहरूको लागि अझै म धेरै प्रत्येकको घर घरमा खट्नेछु। उहाँहरूका कुराहरू जुन मैले आफ्नो मैले जुन सहयोग गर्ने ठाउँमा उहाँहरूलाई सबैजनालाई मैले त्यो बस्तीहरूलाई पुर्याउने छु भन्ने मैले आग्रह राख्छु। नवाला गाउँको अवस्थाबारे हामीले त्यहाँ स्थित क्रियाशील शिक्षा विकास युवा क्लबका अध्यक्ष केशव घरतीसँग बुझ्दा प्रहरी समेत मुचुल्का उठाउन नआएको र सञ्चार माध्यमबाट समेत पछाडि पारिएको गुनासो गर्दै हुनुहुन्थ्यो। यहाँको परिचय चाहिँ नमस्कार, मेरो नाम केशव घरती, इस्मा गाउँपालिका वार्ड नम्बर 4 दोली नवाला श्री शिक्षा जति युवा क्लबको अध्यक्ष पनि हो म। हुन त अहिले जो देख्नुभएको त्यो जुन पहिरोले गर्दा म पनि विस्थापित भएको छु। मेरो घर पनि जोखिममा छ, देख्नु सक्नुहुन्छ। सबै हाम्रो साबिकको वार्ड नम्बर 1 सबै जोखिममै नै छ। कुनै पनि बस्ती यो ठाउँमा बसाउन सकिन्छ जस्तो त लाग्दैन। अब सरकारको कस्तो ध्यानले हेर्नुहुन्छ, स्थानीय सरकारले कस्तो तरिकाले हेर्नेछ अहिलेसम्म अझैसम्म कोही पनि हेर्न आउनु भएको छैन। जनप्रतिनिधिहरू पनि अब यो समस्यामा पर्दा पनि सुरक्षाकर्मीहरू पनि खै साथ दिए जस्तो देखिँदैन। अहिलेसम्म मुजुल्का उठाउन पनि आउनु भएको छैन। अब सबै परिवारहरू विस्थापित भएको छ, कहाँ गएर बस्ने हो, के खाने हो। अब सरकारले यो ठाउँबाट कुनै ठाउँमा सुरक्षित ठाउँमा स्थानान्तरण गरिदिन्छ कि भन्ने आशामा छौँ हामी त। तत्कालका लागि एउटा बोरो चामल भन्दा हामीलाई कुनै न एउटा सुरक्षित ठाउँमा बासबन्दी हुन्थ्यो भन्ने एउटा आशा छ। अब हेरौँ के गर्छ अहिलेको सरकारले। अब
हाम्रो गाउँमा त सबै कसैको घर छैन, कसैको गोठ छैन, वस्तुभाव छैन, बाख्राहरू मरिरहेको छ, स्कुलहरू त्यस्तै छ। अब तलबाट अर्को पुरानो पहिरो गएको ठाउँबाट मान्छेहरू स्कुलमा आएर बसिरहेको छ, स्कुलको अवस्था पनि त्यस्तै छ, चिन्ताजनक नै छ। अब हेरौँ के हुन्छ, अरू भन्नु नै के नै छ र अब सबैले देख्नु भएकै नै छ। अब के गर्न सक्नुहुन्छ हजुरहरूले? कोही फर्केर आउनु भएको छैन नि? कोही देखिएको छैन अहिलेसम्म, कोही हुनुहुन्न खै। अब हामी यो अवस्थामा छौँ, अब जनप्रतिनिधिहरूले पनि आएर यसो निरीक्षण गर्नुपर्ने हो। अब मुजुरको सुरक्षाकर्मी आएर पनि मुजुरको उठाउनु पर्ने हो। मैले खबर पुऱ्याएको हो वडा तक सामु, तर खै हामीले अझै यहाँ आएको चाहिँ देखिएको छैन। अब माथिको कुनै एक ठाउँमा आउनुभयो अरे भन्ने त सुनिएको थियो, तर सबै घटनाहरूको अवलोकन गर्नुपर्ने जस्तो देख्छु मैले देख्न त। तर कुनै पनि बस्ती सुरक्षित छैन, यहाँबाट कसरी सुरक्षित ठाउँमा लाने भन्ने अब सरकारको नै ध्यान जाओस्, अरू त के नै भन्नु छ। हस्, अवश्य हामीले सम्बन्धित निकायले ध्यान आकृष्ट गराउनेछौँ। एकदम बेहाल छ यो स्थिति नवालामा, कसैको घर छैन, कसैको गुड छैन, घरै आँगन अगाडिबाट पहिरो खसिरहेको छ, विरक्त लागिरहेको छ। अब यो ठाउँमा मल्लीसम्मको थाहा भयो, तर यहाँको चाहिँ स्थिति कसैलाई थाहा नभएको स्थिति रहेछ। निकायले पनि अहिलेसम्म यहाँ आएर हेरेन, अरू अन्त मिडियाहरूमा पनि देखियो, अरू ठाउँहरूको अवलोकन गरे, मिडियाहरूले पनि समाचारहरू छापे, तर समाचारमा नाम दिँदा पनि छोडे डाँडासम्म भन्नेको नाम सुनियो, तर यो नवालाको जुन बिहाल देख्न सक्नुहुन्छ यसको नाम चाहिँ देखिएन अहिलेसम्म होइन। अब कुनै सञ्चार माध्यमबाट पनि सुन्न पाइएन, खै किन हो। अब पत्र पत्रिकामा हेर्दा पनि, न्युजहरू हेर्दामा पनि तर तोरीखर्का जुकी पानी भन्ने नाम सुनिन्छ, तर यो नवाला भन्ने नाम जुन जोखिम छ देख्न सक्नुहुन्छ। तर घरको आँगनबाटै फुटेर गएको छ, त्यहाँ ओसारीको थामहरू खसिसकेको छ, एकदम यताबाट पनि तानिरहेछ, उताबाट पनि तानिरहेछ, बस्न सक्ने अवस्था छैन। पानी झरी अब गडाङगुडुङ गर्न थाल्यो भने मनले ठाउँ छोडिसक्छ। अब कता जाने, आजै रहेछ कि दिन भन्ने जस्तो यस्तो अवस्थामा बसिरहेका छौँ। अब एकैसाथ पहिरो गएको त्यस दिन है? हजुर, एकैसाथ 18 गते राति 10 बजेदेखि लिएर बिहानसम्म तपाईँको एकछिन पनि सुतेका छैन हामी। गडाङ माथि आकाश पनि गर्जिन्छ, भुइँमा पनि चल्छ। हेर्नु न कस्तो छ, घरबाट छेउबाट गए, यताबाट गए। अब त्यस्तो भएर पनि हामी न त यता जान सक्यो, न त उता जान सक्यो, न वस्तुभाउलाई हामीले आफ्नो सुरक्षित ठाउँमा सार्न सकेका छौँ। बाटाहरू केही छैनन्, खानेपानीको अवस्था त्यस्तै छ। अब खानालाई पनि एक बोरा चामलको आवश्यकता त होइन हामीलाई, बरु खानालाई त केही समयको लागि घरमा पनि होला, तर हामी सुरक्षित कहाँ हुन सकिन्छ त्यो ठाउँमा सरकारको ध्यान जाओस्। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले ध्यान दियोस्। अब अरू त के नै भन्नु छ र, सुरक्षित ठाउँमा बास सारियोस्, मेरो भन्नु त त्यही नै हो। नवाला गाउँको बाढी पहिरोको अवस्था बारे हामीले उनै केशव घरतीलाई स्थानीय बाढी पीडितहरूलाई कुराकानी गर्न लगाएका थियौं। उक्त कुराकानी जोड्न चाहन्छौं। हजुरको शुभ नाम? प्रकाश घरती। हजुरको अब पहिरोले यस्तो जोखिम बनाएको रहेछ, के क्षति भएको छ हजुरको घरमा? हजुर, घर पनि सबै माथिबाट पुरिदिए। त्यसपछि तपाईँको गोठमा भएका बाख्राहरू 6वटा मरेका छन्। त्यसपछि लाउने कपडाहरू भयो, कोठाहरू सबै पुरिदिएको छ। हजुर। अनि उता भयो टोयलेटहरू भयो, त्यसपछि गोठ भयो, अनि अल्तेराको घर भयो, सबै लक। अहिले घरमा त बस्नु भएको छैन होला, कहाँ बस्नु भएको छ? अरू छिमेकीको घरमा आएर बस्छु। अब छिमेकीको घरमा बस्दा केही समस्या आएको होला, कसरी बस्नु भएको छ? अब समस्याहरू त धेरै होला, कस्तो समस्याहरू खेप्नु परेको छ त? अब ठिकै छ, समस्या त त्यति आएको छैन। अब यहाँ पनि यही बसेको ठाउँमा पनि धेरै जोखिम छ। पानी आएको बेलामा माथि हेरेर बस्नुपर्छ, रेडी भएर भाग्नु पर्छ भनेर रेडी भएर बस्नु परेको छ। त्यस्तो समस्या त आएको छैन घरबाट त। तपाईँहरूलाई स्थानीय सरकार, रेड क्रस केहीले सहयोग अहिलेसम्म केही राहत दिएको छ कि नै? केही रेड क्रसले देखा, तिर्पल देखा, कम्मल देखा, चामल 1 बोरा अब पालिकाले हो, वार्डले देखा, कुन सरकारले दिएको चाहिँ 1 बोरा चामल मात्रै दिएको हो, अरू त पाएको छैन अझै। हजुर, हजुरको परिचय दिनुहोस्। हजुरको शुभ नाम? भगवती घरती। हजुर, तपाईँको पनि पहिरोले त जोखिमै बनाएको छ भन्ने सुनिन्छ, घरहरू पनि बगाएको रहेछ, देख्दा पनि बस्ने जस्तो अवस्था रहन्छ। तपाईँ अहिले कसरी बस्नु भएको छ, कहाँ बस्नु भएको छ? कसरी बस्ने हो, हामी यता वारीतिर स्कुलमा छौँ। हजुर, दुःख सुख गरेर बसेछौँ। घरको क्षति के भएको छ त? घरको क्षति पहिरोले पुर्दिएछ, सबै फुटेछ, गाह्रो बन्ने जस्तै छैन। घर बङ्गला गइसके हामी छैन।
घर बनाएको पनि धेरै भएको छैन रे भन्ने सुनिन्छ होइन। हजुरहरूलाई त धेरै समस्या नै आएको होला। त्यस्तो भैँसीहरू बाख्राहरू मर्यो कि नै त? बाख्रा भैँसी त केही भएनन्। अब हामी चाहिँ ज्यान जोगाउन हिँड्यौँ, अरू त केही भएन। घर बङ्गाला गहन बनाएको 1 वर्ष नहुँदै अब पहिरो आएर च्याक्यो। हजुरहरूलाई रात के मिलेको छ अहिलेसम्म? केही सरकारले केही व्यवस्था गरेको छ कि नै? रेड क्रसले तिरपाल दिए, अरू गाउँपालिकाबाट 1 कट्टा चामल आए। हजुर, अनि तपाईँको अहिले त्यो पहिरो जाँदा जाँदै तपाईँ भागेर थाहा पाउनु भयो कि त्यही पुरिसकेपछि निस्केर जानुभयो कि? आउँदा आउँदै थाहा पाएर हामी दौडेको। अरू त के छ हजुरहरूलाई यहाँ समस्यामा पर्दाखेरि हामीले फोन गरेको हो, सबैलाई सुरक्षित ठाउँमा बस्न भनेको भन्ने कुरा सुनिन्छ। यो वास्तविक हो कि के हो? सत्य त बताइदिनुहोस्। फोन त गर्नु भएको छैन, कसैले नै फोन गर्नु भएको छैन। हाम्रो गाउँमा आउनु भएको पनि छैन, कोही पनि आउनु भएको। अहिलेसम्म कोही आउनु भएको छैन। ल हुन्छ। हजुरको शुभ नाम? हजुर नमस्ते, मेरो नाम राधिका गोठी। हजुरको के क्षति भएको छ? हजुर मेरो त केही पनि छैन, बस्ने बास खाने बास केही पनि छैन। हजुर के क्षति के भयो हजुरको घरमा? खेती त एउटा बाख्रा गयो, अनि घर कटेर केही सामान निकाल्न पाउनु भयो कि नै घरबाट? अहिले कहाँ बस्नु भएको छ हजुर? अहिले त नले स्कुलमा। अनि के छ हजुरहरूलाई रात दिइरहेछ त? रात त दिएछ। के दिइरहेछ? एउटा तिरपल अनि कम्मल अनि खाना पकाएर खाने भाँडा बाँकी सामान मिलेर मलाई त। हजुर। अनि एउटा ढोक्रा चामल अनि 2 पका तेल अनि 1 पका नुन। हजुरहरूलाई अरू केही अब समस्या त परेको होला। अब कसरी बाँच्नु भयो त्यस्तो ठाउँमा? अहिले पनि निद्रा त लाग्दैन होला। कसरी बस्नु भएको छ? के छ तपाईँहरूलाई यहाँ कोही जनप्रतिनिधिहरू आएर केही सान्त्वना दिने केही कुराहरू गर्नु भएको छ? हामीले केही पनि त थाहा पाएन। बाँच्न त बाँच्यो, हाम्रो सास त छ, सास घर छ आजसम्मलाई के। अब हुने के हो, जल तलासमा छौँ अझै पनि। त्यो त आएर हेर्ने उड्ने त कोही पनि आउनु भएको छैन। हजुर बुवा, हजुरको शुभ नाम? दलबहादुर गोठी हो। हजुरलाई बाढी पहिरो आयो होइन, हजुरहरूको मोटर बाटोबाट पहिरो गएको भन्ने सुनिन्छ। हजुरहरू त्यो गाउँमा कति घर विस्थापित हुनुभएको छ? हामी 14 घर। हजुर, कसरी बाँच्नु सफल हुनुभयो? त्यहाँ त कटेराहरू पनि पुरिदियो अरे भन्ने सुनिन्छ। बटाएर पुरो दिदिया भयो। मेरो पहिलेदेखि केही थिएन, एउटा घर मात्रै थियो। त्यो घर मैले हानिदियो। हजुर। घर हानिदिएपछि स्कुलमा आएर बसियो छ। 14 घर जख्मी भइयो छ। 14 घर अहिले त्यो गाउँमै कोही पनि हुनुहुन्न? छैन, बिहा कोही छोरा पारी छन्, कोही गाउँमा छन्, कोही छैन। हजुर, अहिले यो स्कुलमा चाहिँ हजुरहरू कति घर बस्नु भएको छ? स्कुलमा त छौँ यस्तै, अब पकाएर खाने पनि 4-5 घर छौँ मैले। हजुर, हजुरहरूलाई केही रातहरू दिएको छ कि नै? रात दियो हामीलाई त। अब त्यसले अब 1 गुन्टा कम्मल 1 गुन्टा पाल दियो। हजुर। अब उहाँ गाउँपालिकाबाट कतारो अब 2 वर्ष चामल मिले। हजुर। दाल चामल दियो। हजुर। फेरि यहाँ कल्यारमा पनि 1 गुन्टा बडा चामल मिल्यो। हजुर। दाल चामल 1 किलो चिनी टमाटर मिल्यो। हजुर, अब हजुरहरूको गाउँमा त बस्ने जस्तो सम्भावना त देखिन्न। अब दीर्घकालीनका रूपमा हेर्दाखेरि त्यहाँ असम्भव नै देखिन्छ। हजुरहरू त्यहाँबाट यो स्कुलमा आएर बस्नु भएको रहेछ। यो स्कुलमा बस्दा पनि पहिरो आएर तपाईँहरूलाई त समस्या पुऱ्यायो अरे भन्ने सुनिन्छ। स्कुलमा पहिरो आएर राति कस्तो मारिदिउँ। अब टाइले पनि छैन, सब भत्या छन्। स्कुल सब छेपेर केही छैन। ज्यान जो हुन महामारी धौ भयो यहाँ। कता गएर बाँच्नु भयो त हामी? हजुर, हामी त कोही त गाउँतिर दुगुरियो, कोही के गरियो, कोही दुगुरे। म त कहाँ दुगुरी, म त यो कस्तो मऱ्यो, त्यो म त हिँड्न नसक्ने मान्छे। हजुर, हजुर त अपाङ्ग मान्छे, हिँड्न पनि सक्नुहुन्न है। अब घर छोडेर यहाँ सुरक्षित हुन्छ कि भनेर यो ठाउँमा आएर बस्दा पनि सुरक्षित भएन? सुरक्षित भएन, कस्तो मार्यो त्यो पहिलाले। के छ तपाईँहरूलाई कतै अब दीर्घकालीन रूपमा कतै लगेर राख्छु, कुनै ठाउँमा सुरक्षित घरमा बनाइन्छु भन्ने कुरा कसैले गरेको छ? गरेको छैन।
थाहा छैन। हजुर खानालाई समस्या छ कि नै हजुरहरूको? खाना समस्या छ, अब त्यही हो नि खाने हो, मेटीको के खाने हो, अब केही छैन। गाई भैँसीहरू कता लगेर राख्नु भएको छ? अब उहाँ त छैनन् होला। गाई मेटी तल गाउँमा छन्, ल्याएर आँगनमा आएर त्यही छाप्रो हालेर बाँध्ने हो। हजुरको शुभ नाम? मेरो नाम तुलसा जीसी। हजुर यो जोखिमभित्र पर्नुहुन्छ कि हजुरहरूको कस्तो अवस्था छ अहिले? अब जोखिम त यस्तो हुन्छ, अब आफ्नो गाउँ सबै घरहरू जोखिममा परेका छन् होइन। अब नचर्केको भन्ने त हाम्रो 5-6 घर मात्र छ होइन भने त अब सबै जोखिममै परेका छन्। तर पनि अब गाउँको जोखिम देख्दा हामी पनि जोखिममै छौँ। हजुरलाई पनि जलतरास त होला कताबाट लान्छ भन्ने होइन? हजुर कसरी अब यो गाउँमा देख्नु भएको छ यस्तो अवस्था छ, यहाँको स्थानीय सरकारहरूले आएर केही हेल्प गर्नु भएको छ कि केही रातहरू दिनु भएको छ? तपाईँहरूले केही जान्नु भएको छ? हल्का हल्का रातहरू त दिनुभएको छ भन्ने जानकारी थियो मलाई। त्यति जानकारी छैन। अब रातहरू हल्का हल्का मिलेको छ भनेर अब जुन घर बस्तीहरू होइन पहिरोले पुर्याएर यहाँ आउनुभएको छ उद्धारको लागि, यहाँ बस्नको लागि। अनि उहाँहरूले भन्नुहुन्थ्यो हामीलाई अलिअलि मिलेको छ होइन भने जनप्रतिनिधिहरू हाम्रो लागि कोही पनि आउनुभएको छैन। यदि आए पनि डाँडामा आउनुहुन्छ अनि फर्केर जानुहुन्छ भन्ने गुनासो सुनेको छु मैले। अब सुरक्षित ठाउँमा बस्नुहोस् भनेर यो गाउँको लागि फोनहरू नि आयो अरे भन्ने सुनिन्छ कि वास्तविक हो त? सुरक्षित बस्नुहोस् भन्नको लागि यो गाउँमा फोन त आएको होला, तर मैले प्रत्यक्ष रूपमा सुनेको छैन होइन। हिजो हामी डोलीतिर गएका थियौँ। डोलीतिर जाँदा सुरक्षाकर्मी अनि प्रेम सुनार सर आउनुभएको थियो। अनि हामीले प्रेम सुनार सरलाई पनि त्यति सोध्न सकेका थिएनौँ। सर कहाँ जानुहुन्छ भन्दा त्यतै तिम्रो गाउँतिर जान्छु भन्दै हुनुहुन्थ्यो। तर यहाँ आउनुभएको रहेछ। हाम्रो जनप्रतिनिधि सदस्य मिना घरतीले लिएर आउनुभएको थियो। अनि मिना घरतीले उही डाँडैबाट हाम्रो गाउँमा नलिएर डाँडैबाट फर्काउनु भएको रहेछ। हजुरले के भन्न चाहनुहुन्छ त अन्तिममा? अन्तिममा के भन्ने मैले त होइन, हाम्रो गाउँ एकदमै जोखिम अवस्थामा छ। यो अवस्थामा हाम्रो जनप्रतिनिधिहरू जसरी हामीलाई होइन चुनावको बेलामा भोट हामीलाई खुट्टाले टेक्दै मन्टाले टेक्दै आउनुभएको थियो र हामीलाई चुनावका लागि जिताउनुहोस् भन्नुभएको थियो र त्यो भने बमोजिमको गर्न सक्नु भएको छैन। मेरो गुनासो छ होइन, मेरो मात्रै नभएर सम्पूर्ण हाम्रो समाजकै गुनासो छ। अनि मैले त के भन्छु भन्दा अब हाम्रो जति पनि गाउँ होइन जोखिम पुरा छ, यहाँ आएर एकचोटि जनप्रतिनिधिहरूले बुझेर के कस्तो भएको छ भनेर बुझिदिए राम्रो हुने थियो भन्छु। हस् त, धन्यवाद। हजुरले पनि केही भनिदिनुहोस् न, के छ हजुरको मनमा लागेको र हजुरको शुभ नाम? म चाहिँ हामी नुहालाबासी, हामी गाउँ एकदम जोखिममै छ। यता यो साइडमा चाहिँ पहिरो नै गह ठुलै अब स्कुलमा नि यति क्षति भइसक्यो टोयलेट स्कुलको। हाम्रो गाउँ पनि त्यति सुरक्षित चाहिँ हजुरहरू पनि सुरक्षित हुनुहुन्न? छैन, सुरक्षित त छैन। अब यसरी यतातिर यो माथि गयो भने चाहिँ उतातिर नि नजाला भन्न सकिन्न, एकदम जोखिममै छ। हजुरलाई के कस्तो समस्याहरू भोग्नु परेको छ? डर लाग्छ होला पानी आउँदा त होइन? अब यस्तो छ माथिबाट सल्लाहघारी पनि फुटेको छ रे भन्ने कुरा सुनिन्छ। एकदम डर त लाग्छ नि। अब पानी आउँदाखेरि हामी रातभरि सुत्दैनौँ नै, हामी गाउँदैन अब एकदम डरै डरमा लाग्छ। पानी आउँदा त हामी सुत्दैनौँ। बाटोको समस्या पनि छ, हल्का मान्छे हिँड्न मिल्ने बनाएको छ। अब खोइ डोजर पनि आयो भन्छ नि, तर माथि डाँडासम्म ल्याएर फर्काइयो अरे। यता त खोइ ल्याएको पनि छैन। प्रतिनिधिहरू पनि अहिलेसम्म हेर्नसम्म पनि आउनु पर्दैन, सुरक्षा गर्नु पनि यहाँसम्म अहिलेसम्म आउनु पर्दैन। पत्रकारहरू आएकोलाई पनि खोइ फर्काइयो अरे भन्ने सुनिन्छ, फर्किनु भएछ। यहाँ स्थलहरू पनि बनाउन दिएन त होला नि, नदिएकै हो। नै भने त्यहाँसम्म आएको मान्छे यहाँसम्म आउनु पक्कै सक्नुहुन्थ्यो होला। अरू गाउँमा चाहिँ जानुभयो, यहाँ चाहिँ आउनु भएन। समस्या त धेरै छ, जोखिम एकदम छ। अब हजुर यो गाउँको एउटा युवा भएको कारणले पनि हजुरले केही होइन आफ्नो गाउँको लागि केही बोल्नुपर्छ। हजुरको के लाग्छ, हजुरलाई के गरिदिए जस्तो लाग्छ हजुरलाई सरकारले? होइन, गर्नुपर्ने त धेरै छ नि। अब अहिलेसम्म एकजना पनि प्रतिनिधि यही ठाउँमा हुनुहुन्छ, महिला सदस्य हाम्रै गाउँको हो र पनि अहिलेसम्म आउनु भएन। कस्तो छ अवस्था भनेर बुझ्न आउनु भएको छैन। अरू त अब पुरै छोडौँ, सुरक्षाकर्मीलाईसम्म पठाइएन भनेपछि उहाँहरू त अब प्रतिनिधि त झन् अब आफू त झन् आउनु कुरै भएन, सुरक्षाकर्मीलाई पनि पठाइएको छैन। अनि गर्न पनि त धेरै छ नि। हामीले उहाँले चुनावको बेलामा जसरी सपोर्ट गरेर रात दिन नभने उहाँले जुन
के अरे कसम खानु भएको थियो नि हामीलाई अब जस्तो समस्यामा पनि सहयोग गर्छौँ भनेर त्यो चाहिँ अहिले एउटा पनि भएको छैन। यति उसमा हुँदा हेर्नसम्म आउनु भएको छैन। एकदम गुनासो चाहिँ छ यो कुरामा। हजुर, हस्, धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम दामु गिरी, इस्मा गाउँपालिका वार्ड नम्बर 7। हजुर यहाँ हजुर यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भन्ने पनि सुनिन्छ होइन? यो विद्यालय पनि जोखिममा देखिएको छ, हजुरले कस्तो भूमिकाले हेर्नु भएको छ त? म यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हो। यो विद्यालयमा कुरा गर्दा यो क्षति भएको कुरा गर्दाखेरि माथिबाट आएर टोयलेट पूर्ण रूपमै क्षति भएको देखिन्छ। पछाडिको भाग छैन, टिनको भाग छैन, केही पनि छैन भनेपछि पूर्ण रूपमै। र यो विद्यालयको भागमा केही ढुङ्गाले टिन हानेको र केही मुठलमा चाहिने असर पुर्याएको छ। हल्का क्षति विद्यालयमा र टोयलेट पूर्ण रूपमा क्षति र गिराउन आधा भाग क्षति। आधा भाग माथिबाटै भोल पसेर कटेर आधा भाग क्षति र अरू भागमा हिलो थुप्रेको अवस्था छ विद्यालयको अवस्थामा भन्दाखेरि समग्र रूपमा। हजुर त यो गाउँको केही गर्न सक्ने जस्तो मान्छे युवा जस्तो पनि देखिनुहुन्छ। हजुरको यो हाम्रो गाउँमा कति घरहरू विस्थापित भए, यो गाउँ कतिको जोखिममा छ, कसलाई कति असर परेको छ त्यो पनि बताइदिनुहोस् न। हाम्रो 1 नम्बर वार्ड इस्मा गाउँपालिका 4 अहिलेको 4 र पुरानो 1 नम्बर वार्ड बस्ती पूर्ण रूपमै क्षति भन्दा हुन्छ। कुन मानेमा भन्दा बाटोले यो राक्से मोटर बाटो भन्ने राता पानीमा 14 घर विस्थापितै भएर उहाँले घरबासै उठ्नु भएको छ। यता फोर्साटामा 4 घर दलित, 5 घर भर्ती परिवार, त्यो पनि देखिन्छ, जोखिमै देखिन्छ। त्यहाँ कतैबाट जाने छिर्ने बाटो पनि छैन र अवस्था त्यस्तै छ। र नुवाला छोटडाँडा गरी 18-19 घर लगभग पूर्ण क्षति नभए तापनि केही घर क्षति छन् भने 2-4 घर मात्रै यसो हुन्छ कि भन् जस्तो छ, तर जोखिमै देखिन्छन् भने यो पुरानो भाग यो 1 नम्बर वार्डको यो बेल्ट हाम्रो पूर्ण क्षतिमै बस्नै नहुने जस्तो देखिन्छ। हेर्दाखेरि यहाँ जटिलै अवस्था छ। हजुर, अनि यो तपाईँको यो वार्डको लागि कुनै स्थानीय सरकार, रेड क्रस, कुनै सङ्घ संस्थाहरूले केही राहत वितरण गरेको छ कि नै त? रेड क्रसबाट एकान्त तिरपाल र कम्बल, पूर्ण क्षति भाँडाकुँडा केही बचाउन सफल नभएको बसन्ती जीसी र अनि अर्को राधिका घरतीको लागि केही रेड क्रसले भाँडा खाना पकाउने भाँडासम्म उपलब्ध गराइदिएको र अरूलाई एकान्त कम्बल र तिरपाल दिएको अवस्था छ। अरू राज भन्दाखेरि उसबाट वार्डबाट या पालिकाबाट एकान बोरा चामल दिएको अवस्था देखिन्छ र प्रतिपक्ष नेपाली काङ्ग्रेसबाट यो 14 घरलाई मात्रै, यताको अरू घर दुरीलाई दिएको छैन। 14 घर दुरीलाई केही एकान बोरा चामल अनि त्यसपछि तेल, नुन, चिनी, दाल सबै समग्र रूपमा मिस्कट गरेर दिएको अवस्था सुनिएको छ। यहाँ हेर्दाखेरि रातापानी 14 घरको अवस्थालाई हेर्दाखेरि वार्ड अध्यक्ष प्रशासनसम्म त्यहाँ पुग्नु भएको थियो पहिलो सुरुमा असार 6 गतेको पहिरोमा भने असार 18 गते यो बेल्टमा वार्ड अध्यक्ष पनि यहाँ आउनु भएको छैन, माथि डाँडाबाट फर्कियो भन्ने सुनिन्छ। जनप्रतिनिधि महिला सदस्यहरू पनि यहाँ देखिएको छैन, पालिकाबाट पनि देखिएको छैन। प्रशासनको टिम हिजो मात्रै, आज 26 गते हो भने 25 गतेको दिन आएर माथि छोटडाँडा भन्ने ठाउँमै यता पहिरो नहेरिकन उहाँहरूले हुँ मुजुल्का उठाएर जानुभएको छ। यहाँको अवस्था हेर्दाखेरि यो एरियामा प्रतिपक्षको कृष्ण प्रसाद रिजाल र ईश्वरी घिमिरे यो ठाउँमा आएर प्रत्येक घरमै घुमेर पुरा चाहिँ अवलोकन गरेर उहाँ गइसक्नुभयो भने सत्ता पक्षको राज्यको मान्छे यहाँ एकजना पनि देखा परेको छैन, देखिएको छैन र जनताको सबै यो पीडितवासीको आवाज पनि यही छ। हिजो मात्र सुरक्षाकर्मी आउनु भएको रहेछ, त्यही पनि पुरै घटनाको अवलोकन चाहिँ गर्नु भएन। उहाँले एउटा घरमा मात्रै बसेर मुजुल्का हल्का रूपमा मुजुल्का उठाएर जाने, टिपेर मात्रै जाने काम गर्नु। त्यसरी सम्भव होला त? सम्भव प्रत्येक घरमै गएर हेरेर गर्नुपर्ने हो। उहाँले आफ्नो नजरले उस्तै परे फोटो खिचेर उहाँकै हातले फोटो खिचेर चाहिने हाल्न पर्ने हो, तर यसरी सम्भव हुन्न। अब यो पालिकाको निर्देशन हो कि प्रशासनको जिल्लाको निर्देशन हो, उहाँ प्रशासनहरूलाई यो निर्देशन हामीले जान्न सक्ने कुरो भएन।
हजुर, अब नेपालीको कांग्रेसको तर्फबाट हजुरले 14 घरको लागि त राहत बाँड्नु भएछ, अनि अरू थप विस्थापित घरहरूलाई केही राहतको व्यवस्था गर्ने तयारी छ कि भयो कि केही नगर्ने हो कि के छ? यो प्रतिपक्ष नेपाली कांग्रेस सत्तामा छैन, राज्यको आय स्रोत र आमदानी छैन, गोजाबाट खल्तीबाट चन्दा उठाएर सहयोग गर्न पर्ने हो। त्यो परिवारलाई हामीले सहज रूपमा चाहिँ नि यसरी चाहिँ भूमिका खेलेर चाहिँ नि दिन सफल भइयो। यसलाई यो 18 गतेको चाहिँ नि राति 12-1 बजेसम्मको यो घटनाको विवरणलाई हामीले यकिन गरिसकेका छौँ, सबै कुरो भएको छ। अहिले हामीले यही गर्छौँ भनेर यही सोच बनाएका गर्छौँ, यो दिन्छौँ राज भनेर भन्ने अवस्था छैन, किनभने राज्यको ढुकुटी हामीसँग छैन, सरकारको धन हामीसँग छैन, हामी सत्तामा छैनौँ। यसलाई चाहिँ केही रूपमै हामी समग्र रूपमै उहाँसँग पार्टीमै छलफल गरेर यसलाई पछि बताउने कुरा र सहयोग गर्ने कुरालाई पछि चाहिँ जानकारी हुन्छ। अहिले केही भन्न सकिने अब 18 गते राति गए यो जुन अविरल वर्षा कारण विभिन्न ठाउँहरूमा पहिरा गए, कसका घरहरू बगायो, गोठहरू बगायो, अनि मानवीय क्षति त भएको छ कि? अनि गाई बस्तु के मरे, के छ? गाई बस्तु मानवीय क्षति भएकै छैन, किनभने हुन्थ्यो या हुन्थेन। मैले भन्दा पनि एक पल फोन भगवती घरतीले राति 12 बजे मसँग अरू नुवालामा सबैलाई हान्दाखेरि मोबाइल स्विच अफ रहेछन्। मलाई फोन गयो, मसँग फोन गइसकेपछि अनि म उठेँ तत्कालै। त्यसपछि प्रेम प्रसाद फुलदेललाई त्यो घरबाट उठाएँ। त्यसपछि यहाँ स्कुलमा बसेका 2-4 जना हुनुहुन्थ्यो, खुमबहादुर घरती, रिमबहादुर घरती, अनि यता फेरि गोपाल घरतीलाई मैले यहाँबाट उद्धार गर्नको लागि पारी पठाएँ भगवतीको घरमा पारी खोल्सो पनि तर्ने। यहाँ स्कुलमा यो हाल भयो, विपद बडा ठुलो नराम्रो घटना पहिरो माथिबाट आइहाल्यो। त्यसपछि गएर उहाँहरू परियो भन्ने हिसाबले हामीलाई ठुलो त्रास भयो। त्यसपछि धनबहादुर घरती अनि राधिका घरती र भगवती घरतीको र यताबाट गएको 3-4 जनाको उद्धार गरेको टिम त्यहाँ चाहिँ एक ठाउँ समग्र रूपमै चाहिँ नि एउटा डाँडो जस्तो थियो, पोल पनि त्यही नजिकै थियो, त्यो चाहिँ ठाउँ जान्न कि भन्ने हिसाबले यताउता लाइट बालेर त्यहाँ सुरक्षित रूपमा 3-4 घण्टासम्म त्यहाँ उभिएर राति 3 बजे बल्ल नुवालाको पारीबाट खोल्सो तरेर नुवाला लीलबहादुर घरतीको घरमा हामी एक ठाउँ जमघट भएर रातभरि जागरमा बसेको अवस्था हो। हजुर, अनि तपाईँहरूलाई होइन अब यस्तो विपदमा हुनुहुन्छ, सबै जलतरासमा छ, मुटुले ठाउँ छोडिसकेको अवस्था छ, पानी आउँदा कता जाने कसरी बस्ने भन्ने अवस्थामा हुनुहुन्छ। यो अवस्थामा तपाईँहरूलाई कुनै सम्बन्धित मान्छेहरूले केही फोनहरू गरेर केही सान्त्वना दिनु भएको छ त? खै दिएको छैन। उल्टो हामीले फोन गर्दाखेरि अब त्यो भइहाल्यो, त्यहाँ आउन सक्ने अवस्था छैन, अब कसरी गर्ने, अब यहाँ हामीसँग केही छैन भन्ने कुरो भन्नुभयो। अब यो चाहिँ दिएको अवस्था र फोन गरेर सान्त्वना दिएको अवस्था भन्ने त खै खासै यो सुनिएको पनि छैन, भएको पनि छैन मसँग रिपोर्ट छँदै छैन। यदि कसैसँग छ भने बताउनुहोस्, मसँग छँदै छैन। हजुर, हजुरलाई केही मैले सुन्न छाडेका कुरा र हजुर मनमा लागेको कुरा केही छ? धेरै छ। किन कति धेरै छ भने हामी यो जोखिममा बसेको यत्रो परिवार सिङ्गो टोलवासी जो वार्डवासी, पुरानो साबिक 1 नम्बर वार्ड, यहाँ खानेपानीको अत्यन्तै समस्या छ। खानेपानीका मुहानहरू माथिबाट बुटो आएर पहिराले चाहिँ नि खोर्सेर निकाल्ने अवस्था छँदै छैन। बिजुलीको मिटरहरू घरमा जडान गरिएको छ। यत्रो दिनसम्म चाहिँ नि आज 26 गतेसम्म लाइनको अवस्था एकदम जटिल अवस्था छ। पोलहरू केही ढले होलान्, केही चाहिँ पल्टे होलान्, तर त्यसलाई सुधार गर्न पर्ने हो, गर्न सकिन्थ्यो होला। लागि परेको भए यो पोल र यो बिजुलीको लागि व्यवस्था गरिएकै छैन। पानीको लागि पनि व्यवस्था भएकै छैन। अब माथिबाट आउने चाहे पत्रकार होस्, चाहे चाहिँ प्रशासन होस्, चाहे पालिकाको टिम होस्, चाहे वार्ड अध्यक्ष होस्, उहाँहरू हाम्रो स्थानमा आउनलाई उहाँहरूलाई चाहिँ नि बाटो नहुने, हामी बिमारी हुँदा दुख बिमार हुँदाखेरि अनि यत्रो पीडितवासीहरू चाहिँ बिमारी हुँदा यता अघि न त कल्याणतिर जाने बाटो छ, न त यता दौलीतिर निस्किने बाटो छ। हामी यहाँ बीचमा अतालिएर यो पीडित परिवार र यो यहाँको वासी के बीचमै अतालिएर मर्ने अवस्था र बीचमै चाहिँ नि
अतालिने अवस्था आइसकेको अवस्थामा उहाँहरू चाहिँ ल बाटो चाहिने आउन नसक्ने भने हामी कहाँ जाने उहाँहरूले उद्धार नगरेर कसले गर्न पर्ने यो चाहिँ नि उहाँहरूको ध्यान जान पर्ने मैले देख्छु। र एउटा कुरो भन्न पशुजन्य क्षति भएको थियो मैले भन्न केही छुटाएछु, यसलाई पनि म थप्न चाहन्छु। धनबहादुर घरतीका 6वटा बाख्रा मरिसकेका र एउटा बसन्ती जीसीको एउटा भैँसी र दामदर बस्नेतको एउटा भैँसी, 2टा भैँसीमा एउटा भैँसी घाइते। यहाँको क्षति भनेको यही हो, पशुजन्य क्षति र मानवीय क्षति चाहिँ राति 12 बजे फोन गएको हुँदा र या त कसरी हो चाहिँ हामी बच्न र बचाउन सफल भइयो। हजुर, हस् त धन्यवाद हजुरको सुझावको लागि। हस् त धन्यवाद। त्यसपछि उनै त्यहाँका युवा साथीहरूसँग हामी नुवाला हुँदै डाँडाको कालिका निमाविमा पुग्यौं। भवनको 5वटा भन्दा बढी कक्षा कोठा पहिरोले किचेको र अन्य कोठाहरू उच्च जोखिममा पारेको देख्यौं र डाँडा जुकेपानीका विभिन्न टोलमा पुगेर स्थलगत रिपोर्टिङ गर्न सुरु गर्यौं। त्यही आफ्नै घर त होइन, अरूकै mesमा बस्नु भएको त्यो पाल्दा त उसमा त मान्छे चाहिँ भेटिए अर्को लिसी पानी खेत पनि त गाह्रो रहेछ त पारी अलग त्यो त जुके पानी हाम्रो यताको गाछ त्यहाँ यो घरको त्यो ठ्याक्कै उसमा कुर्सलाङ गर्छ तल पर्छ त्यो मुनि एउटा अर्को घर छ ती घर उतापट्टि पनि त्यस्तै गयो के घर उतापट्टि पनि त्यस्तै गयो, यता पनि गयो, मुनिबाट पनि त्यस्तै गयो। अब घर बाटो त वारिपारि छैन होइन? छैन, केही पनि छैन, सकिँदैन, यता आउन नि सकिँदैन, उता जान नि छैन। अब भैँसीहरू निकाल्न नि सकिएन, त्यही छ सबै हामी यहाँ बसेर। तपाईँको घरतिर कस्तो कुरा पुरानो पहिरो पहिरोले बेहाल त्यस गाउँमा एकदेखि अर्को घरमा पुग्न कठिन थियो। पहिरोमा पुरिएका पशु चौपाईहरूको दुर्गन्धले नाकमुख थुनेर हिँड्नु पर्ने अवस्था थियो। त्यसनी पोहोर गरौँ नि त थाहा होला नि केलाई नि फेरि कि छोडेर हाम्रो गाली सुतिएन दुईजना बच्चा मऱ्यो भनेर त्यहाँ धोइरो लागेको नमस्कार, यहाँको शुभ नाम चाहिँ के पर्यो? मेरो हजुर छिमा गर्थे। तपाईँ यहाँ पहिरो गयो, कोही आउनुभएको छ हेर्न? केही यही गाउँको कस्तो भयो भनेर आएन, प्रतिदिन जाँदा कोही आएन। तपाईँको पुरै भित्र त पुरै हिलो रहेछ, कसरी? यहाँ गहिरोबाट यत्रो पानी बगेको थियो हेर्नुहोस्। पहिला यहाँ बस्थ्यो भने यहाँ बसेपछि भागौँ भने यहाँ जाँदा बाटो भएन हेर्नुहोस्। त्यसपछि भित्र जाँदाखेरि भित्रबाट झेलबाट यत्रो छरो खस्यो, दैलोबाट पानी निस्केको हेर्नुहोस्। त्यहाँ यहाँ बस्नुहुन्न भागौँ, त्यस देउको घर जाँदाखेरि त्यति पुगेको बेला उहाँहरू यो आयो हेर्नुहोस्। त्यो आउँदाखेरि हामीलाई पछि हिराले राखाइदियो हेर्नुहोस्। टोइलेटमा गयो हेर्नुहोस्, टोइलेटमा बसेर भगवान् तिमीले जन्माउँदैका तिमीले बचाऊ भन्यो एकछिन हेर्नुहोस्। त्यसपछि अझै गुटुङ गर्दैछ हेर्नुहोस्। बचा भन्यो, कसैलाई फोन गर्यो। 2 बजी यहाँ माथिबाट 2टा नानीहरूले भाइ छोराहरूले अब हामीलाई ओडा ल्याइदिएर लाइट नै मोबाइलको लाइट लिएर चिच्चाउँदै आयो भने 2 बजी माथि जाँदा खालि अर्को लट आयो भने त्यो आउँदाखेरि भैँसी बाख्रा यहीँ थिए, तिनी गयो भन्यो हामीले। फेरि अर्को बिहान आउँदाखेरि हेर्नुहोस् एक्लै आउन डर त्यो नानीलाई लिएर आएँ। आउँदाखेरि म त्यता यता आइन, उसले आयो हेऱ्यो कटेरो भत्किएको छ माइने भैँसी दिउँदैछ भनिदियो हेर्नुहोस्। त्यसपछि अरू मान्छे अब राति घरमा आइगयो हेर्नुहोस्। 20-25जना मान्छे झन् जाउँ उति बेला आएर हेर्नुहोस् भैँसी पुगाइदियो हेर्नुहोस्। भैँसी यता लिन मानेर यहाँ पसेर गढ्यो हेर्नुहोस्, भैँसी डुबो फेरि हेर्नुहोस्। फेरि बैला मान्छेले घाँडा गउँचा हालेर भैँसी निकालेर त्यहाँ लगाएर हेर्नुहोस्।
यहाँ बसौँ न अब यो सुधारौँ न भन्ने अहिलेसित 3 लट भयो आउनुहोस् अब अहिले त भने अब यताको आधार थियो र हामी बसिया थियो भने अब यताको आधार हराएको हेर्नुहोस् यताको आधार हराएपछि अब धन्न यहाँ मात्र अब यता जाने बाटो थिएन आएको अब बुवादिन आएकोले सबैले माथि सामान लैदिए 6वटा बाख्रा हुन्छ नि हेर्नुहोस् यसलाई लाने कतै बाटो नभएर यो घाँडो भएर त्यहाँ बानी छ हेर्नुहोस् अब म एक बारी घाँस लिएर माथि जान्छु यहाँ आएर काट्छु हेर्नुहोस् श्रीमान घर आउनुहुन्न तपाईँको हुनुहुन्न श्रीमान घर आउनुहुन्न अब सम्पर्क गर्ने हुनुहुन्न हजुर श्रीमानसित फोन सम्पर्क गर्ने हुन्न हेर्नुहोस् तपाईँको बाढी पहिरो त गएको छैन घरमा यता हो कि अगाडि उनी देख्नुहुन्छ त्यति जाम भाइ सरकारी नजरमा बाहिरबाट हेर्दा यो पक्की घर नढलेको देखिएला यो आंशिक क्षतिमा पर्यो तर भित्र यहाँ बसिसाध्य छैन मैले देखिरहेको छु यो दृश्य माथिबाट पहिरोले पेलेपछि घर भत्किसकेको छ बाहिरबाट हेर्दा चाहिँ यो आंशिक क्षतिमा पर्न सक्ने देखिन्छ सरकारी नजरमा यो घरको मालिकलाई बोलिदिनुहोस् कहाँ जानु यहाँ आउँछु तपाईँ यहाँ बाटो यस्तो गएपछि के गरेर पुरै जानु तपाईँको शुभ नाम चाहिँ मेघबहादुर के हो घरती घर चाहिँ यसरी भत्कायो अब घर बनाउन सक्ने अवस्था छ कि छैन केही उपाय छैन नियमित मजदुरी गरेर जीविका गर्ने मान्छे हो तपाईँ कोही आउनु भएको छ तपाईँको लागि केही राहत लिएर अहिलेसम्म केही पनि बोलिहाल्यो यहाँ त बस्न अब त्यो बसिसाध्यै रहन्छ त बसिसाध्यै छैन अब त यहाँ त माथि बसे सबै घरै खाली गर्दै हिँडिरहन्छ कति घर जति हुनुहुन्छ यहाँ यस्तो यहाँ छौँ यस्तो 2 घर त्यो त फिलहाल 2 घर चाहिँ लाग्दैन 3 घर 3 घर यो घरको मालिकलाई बोलिदिनुहोस् कहाँ जानु यहाँ आउँछु तपाईँ यहाँ बाटो यस्तो गएपछि के गरेर पुरै जानु तपाईँको शुभ नाम चाहिँ मेघबहादुर के हो घरती घर चाहिँ यसरी भत्कायो अब घर बनाउन सक्ने अवस्था छ कि छैन केही उपाय छैन नियमित मजदुरी गरेर जीविका गर्ने मान्छे हो तपाईँ कोही आउनु भएको छ तपाईँको लागि केही राहत लिएर अहिलेसम्म केही पनि बोलिहाल्यो यहाँ त बस्न अब त्यो बसिसाध्यै रहन्छ त बसिसाध्यै छैन अब त यहाँ त माथि बसे सबै घरै खाली गर्दै हिँडिरहन्छ कति घर जति हुनुहुन्छ यहाँ यस्तो यहाँ छौँ यस्तो 2 घर त्यो त फिलहाल 2 घर चाहिँ लाग्दैन 3 घर 3 घर नमस्कार यहाँको शुभ नाम चाहिँ मेरो माधव घरती कति घर चाहिँ त्यस्तो घर फुटिया हानत भत्केका छन् यहाँ बस्न हुने अवस्था कस्तो छ के छ कसैको छ अहिले यहाँ 3 घर त्यसपछि तलतिर तल 2 घर 3 घर तल यसो सानो छोडेरै घर छोडेर हुने पनि छोडेर यस्तो विपद पहिला परेको थिएन तपाईँहरू कोही आउनु भएको छ आएर केही राहत साथ दिनु भएको छ आउनुभएको केही दिएर जानुभयो तपाईँको शुभ नाम चाहिँ हजुर मेरो ममकला घर थियो हामी त बुढाबुढी ए बुढाबुढी हुनुहुन्छ केही पाउनु भएको छैन राहतहरू तिरपल पनि पाउनु भएको छैन तपाईँले केही छैन सर तिरपल दिए अब 1 किलो एउटा पोको नुन
अरे तेल भरे 3 जनालाई अरे 3 किलो चामल दिन्छन् खोला जावर भन्दै त्यतिले के गर्ने सर हाम्रो यत्रो सम्पत्ति बिजोग भएको छ 3 किलो चामल ल्याएर के गर्ने 3 किलो हामी कसैले 2 किलो चामल हाम्रो ठुलो तपाईँले पाउनु भयो हो दिउँसा त ठिकै हो रातिलाई अलि बिचल्ली भइयो दिउँसा भयो नि राति दिउँसोलाई अब गोडी खान लाउनु पर्यो रातिलाई बास भएन कि पहिले विशेष त यहाँ बास हुनु पर्यो नि यता यता खोलामा रात बाँड्यो भने रात बाँड्दाखेरि मलाई तिर्पाल दिनलाई भने मैले बाख्रा रानी झपुला मलाई तिर्पाल दिनलाई भने त्यहाँतिर रात बाँड्दाखेरि जुगी बाहिन केलाई थाहा भएन भने मैले भन्दाखेरि ओ मलाई सोचेर दिएको काम उहाँले भन्नु होइन भन्नु उहाँले त्यहाँ पछि फेरि अर्को दिन आयो फेरि 3 तिरपाल वितरण भयो एउटा तिरपाल 6-7जना घरलाई ढोपेर राख्न पर्छ तिरपाल मिल्दैन भन्नुभयो फेरि त्यहाँ पछि फेरि अर्को दिन फेरि 3 किलो चामल आधी पोको तेल दिन खोला झर्ने भन्यो कसैले खाएर हेर्नु पेट झडाउने हामीले फकिया ऋतु मुखियालाई चुसो मार्न हामी गइएन कसैलाई बोरा बोरा मिल्ने हेर्नुहोस् कसैलाई 3 किलो मिल्ने हेर्नु जनता त सरकारको एउटै हो नि हेर्नुहोस् मैले भनेदेखि भोट माग्ने बेलामा हजुरहरूले सानो बोराले छाएको झुपडी हेर्नुहुन्छ यो बेलामा यस्तो हुँदाखेरि कसैले नहेर्ने जनता सरकारको सबै एकै हुन् भनेर मैले भोट दिएँ भने त्यसपछि आउँछ 3 किलो चामल लान उता झाँक्रोदेखि पारि हेर्ने एफएममा पुग्ने हेर्नुहोस् त्यहाँदेखि यता एफएम पनि हाम्रो चालु नै हेर्नुहोस् खानेपानी छैन हेर्नुहोस् त्यहाँ एउटा भैँसी देख्नुको बानी छ बलिने पानी थापेर खाँदैछु उता जमलान छैन बारी छ गरेर खामलाई बारी पनि छैन हेर्नुहोस् बस्ने बास हरायो हेर्नुहोस् एउटाको घरमा बसिछु हेर्नुहोस् बाख्रा 6वटा बाख्रा उहिले बानी छु दिने कुरा भनेपछि यहाँ त्यही 3 किलो चामलको सम्झौता आएको केही आएको एक हल गोरुमा जोत्नुमा तपाईँले भन्नुहोस् न तपाईँको अवस्था के छ हाम्रो त घर बङ्गाला त छन् कुटिया डाँगन छन् अरू खेतीपाती केही छैन बारी छैन सबै हजुर 30 जना बस्छन् हामी मेरो घर बेलकी 30 जना यता सबैमा जाने तपाईँको नाम के हो मेरो नाम खिमा कुँवर हो खोगी कुँवर बेलकीमा 30 जना तपाईँका घरमा बस्छन् हजुर खाना पकाउने त्यही खाने हो हजुर अरू भन्नु त्यति 30 जना जम्मा हुन्छ जग जग्त हुन्छ हामीलाई नि तर हाम्रो त केही भएन वरिपरि खेतीपाती केही छैन फेरि घर बङ्गला छैन हेर्नु बारी केही छैन तपाईँको शुभ नाम चाहिँ रामबहादुर घरती घर त केही भएर छ खेतीपाती कस्तो छ केही पनि छैन हजुर एउटा केही छैन एउटा बुटो देउतालाई चढाउने बुटो छैन मकैको सबै बगाइदियो सबै केही छैन कोरोना काम गर्न पाउनु भएको थिएन यो संक्रमणको बेला त्यसमाथि एउटा मजदुर गरेर खाने मान्छेको विपद छ कतिजनाको परिवार हुनुहुन्छ तपाईँ 6 जनाको परिवार छ बच्चाहरू पनि सानो सानो छ सबै बगाइदियो त्यहाँ माथि हजुर यो यता बगेको भरि हाम्रो घर छ खेतमा खेत पिन केही पनि छैन सबै केही यति बचे हो केही पनि छैन कसैले केही राहत साथ पाडे छैन केही पनि छैन दाइ नमस्कार यहाँको शुभ नाम चाहिँ शालिग्राम आचार्य चारैतिर पहिरोले तपाईँलाई घेरिराखेको रहेछ गोठ घर होइन जनता भैँसी त बचाउनु भएछ यो पुरै माथिबाट आयो होइन माथिबाट आयो हजुर हामी यता जान पनि सकेनौँ उता जान बङ्गाला बसेका सकेन आयो मुनतिर बङ्गालो उयोले चाहिँ पटेर चाहिँ पुग्यो माथि र बङ्गालो भत्केर आयो हामी यो यस्तो साह्रो आउँदाखेरि केटाकेटी ल्याएर डल्लेमा खोज्यो कोही जान सक्थ्यो अहिले कोही आएर यसो केही सहयोग गरे तपाईँहरूलाई हामीलाई अहिलेसम्म पनि गरेको छैन हामीलाई त भैँचालो आयो नि गर्दैन अरू आयो पनि गर्दै कोरोना आयो नि गर्दैन पनि छुटो यसको लागि पनि त्यस्तो हेर्ने पनि त सबैको मम्मी हो अनुहार त्यस्तै रहेछ त यता कटेर
कसरी बस्नु भएको बस्नु नयाँ नमस्कार यहाँको शुभ नाम नमस्कार लोकबहादुर पहिरोले चारैतिर पुर्यो कहाँ बस्ने गर्नुभएको छ यहाँ बेलुका त बस्नु न होला कहीँ बास बस्नु बेलुकीमा के क्षति भयो तपाईँको नमस्कार यहाँको शुभ नाम लोकबहादुर पहिरोले चारैतिर पुर्यो कहाँ बस्ने गर्नुभएको छ बेलुका त बस्नु न होला कहीँ बास बस्नु बेलुकीमा के क्षति भयो तपाईँको क्षति त एउटा बङ्गालो ढल्यो बारी सबै भयो घर पनि अब जान तयार छ भैँसी यो बिचमा रह लिनु र छोड्नु भयो विगत आइपुग्यो निकाल्ने ठाउँ छैन यहाँ अहिले हो कि घरेको बनाएको छ कोही फर्केर आएको छैन तपाईँलाई खै सहयोगको लागि जङ्गे सर त एकपालि देखिनु अब तर त्यो देखु अरू केही हो हेरेर जानु अरू केही भयो पुलिस पनि एकचोटि त आउनु थियो त्यो हेर्नु जानु नाम लेखेर लानु केही रात साथ केही मिले अब यस्तो अवस्था चारैतिर घेरेर रहेछ गोठ पनि उँधो उता पानी पर्नु थाल्यो हामी यहाँबाट हिँडिहाल्छौँ यस्तो खतरा रहेछ त धेरै बिजोग भयो हाम्रो यति भैँसी बाटोमा झार्ने नि अनि कति आशेको भैँसीलाई पनि ठाउँै चाहिन्छ त अनि कसरी सार्ने ठाउँै छैन बाटामा झारेर नि कहाँ बाँध्ने यो भैँसी सार्न पाएदेखि तपाईँहरूले बरु बाहिरै बस्नु अन्तै बस्नुहुन्छ होइन टना पर्नु भएको छ तपाईँ बाख्रा त अन्त लहर बानिया छौँ उनी त सानो जात लैम अब यो भैँसी लान सकिएन भैँसीको बिजोग भयो हामीलाई यस्ता बाडानी त पँचेर त्यहाँ बगारमा छ अब साह्रै दुःख भयो घर अगाडि गोठ छ गोठ पुरै च्यापेको छ भैँसीहरू भित्र परेका छन् यहाँबाट उतातिर भैँसीले जाने ठाउँ छैन मानिस त जसो तसो पाइला चलेर अगाडि बढ्ने ठाउँ छ यस्तो अवस्था छ तपाईँको शुभ नाम चाहिँ सरस्वती कुमार ए हुनुहुन्छ ए हजुर नमस्कार यहाँको शुभ नाम चाहिँ मेरो चाहिँ के क्षति भयो तपाईँको मेरो त सबै क्षति भयो घरै पल्टेपछि यही यो घर तपाईँ यो घर भएको ठाउँ यो त घर थियो त्यहाँ घर थियो नि हजुर हजुर घर त पल्टे सबै सामानहरू सबै नोक्सान भयो हजुर अनि भाँडाकुँडा सबै गए अब बचाउने हामी त भागेर बाँचियो रातिमा हजुर हजुर अरू त अब यस्तै छ हालत बसी खानु छैन अब के छ गाउँपालिकाबाट कोही आउनु भएको छ नै अब प्रहरीको टिम आएको थियो एक दिन रिपोर्टहरू टिपेर लहन् अनि सदस्यहरू पनि आएको थिए तिनीहरूले पनि टिपेर लहन् रिपोर्टहरू सामान क्षति भएको त्यो मकैबारी खेतबाली कति क्षति भएको छ खेतबाली त अन्त अब यो पाटो अब जता कतैबाट पहिरो गर्सिदियो अनि खेतहरू त क्षति भयो होइन अन्नहरू त सबै नोक्सान भयो भने भयो अब 100% निकालियो ए हजुर तामाको भाँडाहरू सबै सुनसारी पनि फेला परेन त्यही भयो हिजोसम्म 5 दिन लाएर खोज्यौँ एउटा केही भाँडा राख्ने ठाउँ यस्तोमा बनाउनु भएको रहेछ है अहिले कतिजना परिवार हुनुहुन्छ 6 जना छौँ एउटी छोरी घरमा ए हजुर हजुर 6 जना भयो सर हाम्रो त्यस्तो वर्ष माझ वर्ष यिनी भैँसी नभए कोही न कोही गएर बस्दा भैँसी छन् भैँसीले अपारो गरे अब यो बङ्गालो नि जोखिममा छ घर भोटिहाल्यो खाने खर्च छैन कहाँ सुत्ने हो लाउने के हो खाने के हो उता तामाका गाडी थियो ताउतातिर सबै बगायो पहिरो आयो त्यहाँबाट यता फर्केर हेरेर यता फर्केर आउँछ भने यतातिर झरेर हामी भागेका भागेर बस्यौँ अर्को दिन अब बिहान हाम्रो घर छैन गरेर भन्यो रातको जग्गामा बस्यौँ र अर्को बिहान आउँदाखेरि यो घर ढलेको देख्दाखेरि हामीलाई विपत्ति भयौँ हामी छोरी रुवाबास भयो नरो के गरौँ भनेर पकाइ गुलाइ रात दिन गुजार्यौँ 5 दिनसम्म लाएर खन्यौँ अब केही भेटेन
अब यही अन्न पानी यही उम्रियो छ सर। अब दुनियाँ दिदी बहिनी सबैले देखे हान यस्तो बिचली पऱ्यो माझबाट हामी कहाँ जाम के खाम। अब हेर्छौँ रात दिन्छौँ अब कहीँ गडरी दिन्छौँ भने खाना भुलाएका हुन् कि दिने हुन् कि हामीलाई यस्तो बिकर पार्ने हुन् कि यस्तो भयो माझा बर्ख कहाँ जाम के खाम कहाँ गएर बस्छौँ छोरी रोएर मर्ला खान् केही छैन धन पैसा बानी जहाँ दाम धन पैसा साथमा पनि छैन बारी अब यस्तो गराएर ल के खाने हो कहाँ बस्ने हो अन्न उम्रेर यो ताल भयो निकाल्न अब सकिन घरै पल्टेपछि घरै बगो घर बगेपछि के निकालौँ बिचल्ली पऱ्यो हामी बिचल्ली भयो। शुक्रबार पहिरो गएको एक हप्ता बितिसक्दा पनि जुकेपानी डाँडा र नलाका पहिरो पीडितहरूको समस्यालाई किन नजरअन्दाज गरियो त यसबारे जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहनु भएका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मासँग हामीले स्थलगत रिपोर्टबाटै टेलिफोन कुराकानी गरेका थियौं। बस्न जान्छौँ कता कति एक दुई घर यसो बस्ने जस्तो भएको कारणले त्यो एक घरका एउटा घरमा हामी 40-50 जना एक घर गएर बस्छौँ सर। अहिले हामीलाई हजुरहरु आउनु सिडिओ साहब आउनु भनेर हामीलाई चाहिँ खुसी लाग्थ्यो। हजुर आउनु कहाँ आउनु कताबाट जानु हामीले कोही देख्न सकेन हजुरहरुलाई। न हामीले यो इस्मा गाउँपालिकाको प्रमुख उपप्रमुख कसैलाई देखेका छौं न हामीले यो वार्डको अध्यक्षलाई देखेका छौं हामीले कसैलाई देखेका छैन अहिलेसम्म। हामी जनता यो इस्माली जनताको नागरिक हो होइन यो गुल्मीको नागरिक हो कि होइन हामीलाई कसैले नहेर्ने हामीलाई कसैले वास्ता व्यस्त नगर्ने। हामी अहिले लक्ष्मण सरले भन्नुहुन्छ जुकेपानीमा हामी आउन सकेनौं। यो जनता यहाँ यसरी बस्न सकेको छ भने प्रेम सुधार उहाँबाट सदरमुकाम तङ्गासबाट यहाँ आउन सक्यो भने यहाँका मान्छे यहाँ आउन किन सक्दैनन्। हजुर सशस्त्रको टिम आएर सिनो पुर्यो भनेर भन्छन् निस्तीमा आएर 2-4 घर पुरेर हुन्छ र यत्रो सिङ्गो गाउँ उनको कसैले हेर्दैनन्। अब हामी के गर्ने हजुर एउटा विपद व्यवस्थापन समितिको अध्यक्ष हजुर जो भएको कारण आज प्रेम दाइलाई हामीले बोलाए म बोलाइकिन प्रेम दाइलाई दाइ यहाँ आउन सक्नुभयो हजुरहरु आउन सक्नु भएन अब के गर्ने सर हामी। हजुर हजुर श्री साहब राम्रोसँग सुनिएको छैन होइन उहाँहरूले कोही पनि आएन भनेर गुनासो राख्नु भएको छ। हजुर उहाँको गुनासो स्वाभाविक होला आउने भन्दा पनि त्यहाँको समस्याको विषयमा कुरा गर्दाखेरि उहाँहरूलाई चाहिँ अब व्यवस्थापनको स्थानीय पालिकाले पनि लागिरहेको छ र हाम्रो नेपाली सेना अनि सशस्त्र प्रहरी पनि अब त्यहाँ आवश्यकता देखेको ठाउँमा गइरहेको छ। त्यहाँ भनौँ न आज पनि नेपाली सेना गएको छ त्रिपालहरू लिएर कहाँ समस्या पर्छ त्यो हामीले स्थानीय विपद व्यवस्थापन समितिको समन्वयमा हामीले काम गर्नुपर्छ। स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गरेर हामीले काम गरिरहेका छौँ। अब सुरुका दिनमा पनि हामीले बिरामी त्यहाँ मृतकलाई हामीले अब बिरामीहरूलाई चाहिँ हेलिकप्टरबाट पनि पठाउने प्रयास व्यवस्था गरियो। त्यस्तै मृतकहरूलाई यहाँ ल्याएर तमघास ल्याएर अब उ गर्ने पोस्टमार्टम गर्ने कामहरू गरियो। त्यसपछि भोलिपल्ट पनि अब गएर त्यहाँ यो मृत पशुहरूलाई चाहिँ गाड्ने काम पनि भएको छ। त्यस्तै अब आज पनि नेपाली सेना त्यहाँ लागिरहेको छ। हिजो हामी गएका थियौँ हिजो हामी त्यहाँ आउने बाटो भएन हामीले गाडीमा आउन चाहेको हो तर बाटो भएन। पहिला हामीले बाटो खोलौँ भनेर बाटो खोल्नेतिर लागिरहेछौँ र हामी त्यहाँ आउँछौँ तपाईहरु कहाँ आउँछौँ कहिले आउनुहुन्छ सर। यो गाउँमा पुरा झार पलाएर हरियै भएपछि हजुर यहाँ आउनुहुन्छ सर। मेरो कुरा सुन्नु मैले हजुरको कुरा काटे हजुरहरु यहाँ कहिले आउनुहुन्छ। यहाँ पुरा पहिरा रातो पहिरो हरिया भएपछि हरियाली भएपछि 1 साल पछि आउनु नि हो कि कहिले आउनुहुन्छ। हामी त खाने पानीको छैन हामीलाई विद्युतको केही छैन। पानी परेर गएको पहिलो हो त्यो हामीले कसैले तपाईले ल्याएको पहिलो होइन होइन स्वयंसेवकहरू लाग्नुहोस् होइन स्थानीय स्वयंसेवकहरूले पनि काम गर्नु पर्यो। सबै तपाईँहरू पनि लाग्नु पर्यो। हामीले त्यहाँ अब सरसामानहरू यहाँ पठाउनलाई ठाउँ नभएर के अरे बाटो नभएर पनि हामीलाई समस्या भइरहेछ। खानेपानीको पाइपहरू पठाइरहेछौँ हामीले गइरहेछ तिरपालहरू पठाइरहेछ। श्री साहबलाई मैले एउटा निवेदन गरौँ है सर। एकछिन तपाईँ नबोल्नुहोस् त। श्री साहब म एउटा निवेदन गर्छु है। हाम्रो उद्धार टोली रेस्क्यू गर्नको लागि हामी नयाँ पोखरासम्म गाडीमा आउन सक्दो रहेछौँ। म पनि हिजो त्यही भएर गाडी जान्न अरे भन्दाखेरि पनि म नयाँ पोखरासम्म मजाले आएँ गाडीमै आएँ। त्यहाँसम्म बाटो आउन सक्छ। त्यसपछि त्यहाँबाट 1 आधा घण्टाको बाटो हिँडेपछि हामी प्रत्येक घरमा जान सक्छौँ। अहिले पनि मैले नाक छोपेर हजुर
हजुरसँग कुराकानी गरिरहेको छु। सिनो यहाँ गनाएर बिहाल छ। सरको ध्यान आकृष्ट होस्। धेरै लामो कुरा गरेर मैले फोन गर्न सकिनँ। हजुरको संयन्त्रबाट स्थानीय तहलाई भनिदिनु होला, मैले यो निवेदन समग्रमा राखेँ। ल ठिक छ, हामीले उहाँलाई पनि हेर्छौँ, नहेर्ने कुरा होइन, तर गुनासो मात्रै गरेर हुँदैन, आफूले पनि व्यवस्थापनमा चाहिँ कार्य गर्नुपर्छ। हामी परिचालित छौँ, उहाँहरूको चाहिँ दुःख मेटाउनको लागि हामी एकदमै चिन्तित पनि छौँ। हामी परिचालित छौँ, यसमा चाहिँ कुनै दुःख मान्नुपर्ने अवस्था छैन, हामी लागिरहेका छौँ। प्रत्येकको घरमा छ के सर त्यो सिनो? एउटाको घरमा भए पो व्यवस्थापन गर्ने, गाउँका जुटेर गर्ने, सबै प्रत्येकको घरको घर छ। एउटा मान्छे अर्कोको घर जाँदैन, अर्को मान्छे अर्कोको घर जाँदैन। छ कि छैन भनेर, बस्न लायक छ कि छैन भनेर हामीले काठमाडौँबाट विज्ञहरू प्राविधिकहरू पनि। ठिक छ सर, हजुरहरूले कहिले बोलाउन, तर गोकर्ण सर आउनुभयो, तर निस्तीमा बसेर निस्तीबाट उडेर जानुभयो। हामीलाई नि थाहा छ त्यो कुरा। हस् सिडी साहब, मैले धेरै डिस्टर्ब गर्न चाहिन है त। हस् धन्यवाद। अघिल्लो हप्ता यसै ओजेलका खबरमा हामीले इस्मा गाउँपालिका अध्यक्ष लक्ष्मण विष्टसँग कुराकानी गर्दा सबैतिर उद्धार गरिएको र राहत वितरण गरिएको बताउँदै हुनुहुन्थ्यो। हामीले उति बेलै भनेका थियौं, तपाईहरूले उद्धार र राहत वितरण गरे नगरेको प्रत्यक्ष बुझ्न हामी त्यस गाउँमा आउने छौं र कुरा गरौँला भनेर सोही अनुरूप त्यसै गाउँबाट गाउँपालिका अध्यक्ष लक्ष्मण विष्ट र जनता बीच प्रत्यक्ष कुराकानी गराएका थियौं। हेलो, नमस्कार। नमस्कार। जस्तो अघिल्लो हप्ताको ओजेल खबरमा यहाँले हामी घर घरमा राहत पुर्याएका छौं, सबलाई गरिरहेछ भन्नुभएको थियो होइन। म अहिले यो नुवाला, त्यसपछि ढाँडा, जुके पानी टोल र घर घरमा पुगेको छु। यहाँ गन्ध आएर हैजाउने अवस्था छ। यहाँ त एकजना जनप्रतिनिधि मिना घरती समथिङलाई उहाँले टिपोटिङ गर्दै हुनुहुन्थ्यो कहाँ के भयो भनेर, तर यहाँ कोही आएको रहन्छ नि सर। किन कोही आएको छैन? अब यही बासिन्दा हुनुहुन्छ। मैले आफूले त प्रेमको अगाडि चाहिँ को छ ल भन्नुहोस्, तपाईको परिचय सहित भन्नु। नमस्कार लक्ष्मण सर, म माया कुँवरो जुके पानीदेखि। तपाईँ हाम्रो घरमा आउनुभयो अहिलेसम्म? होइन, हजुरको कुनै पनि टिम आएको छैन। अन्त तपाईँले तिर्पल बाँध्न सक्नुभयो, रात दिन सक्नुभयो, हरेक गर्न सक्नुभयो। यहाँ अहिले कोही आएको छ हाम्रो गाउँमा? हामी तपाईँलाई मोल्दीमा 2 जना बच्चा बढेछन्, मानवीय क्षति भनेर जे आउँछ, रात आउँछ, उही आउँछ। गोकर्ण विष्टले पनि उहाँले पनि ल्याउनु, रात ल्याउनु, उही ल्याउनु। हामी अहिले यहाँ आकाशको पानीमा गरेर बसिरहेको बेला छ, अन्धकारमा छौँ। हामी के छौँ तपाईँहरूले हेर्नुभएको छ अहिलेसम्म हामीलाई? जनप्रतिनिधि पुगेर के गरे? हामीलाई एउटा तिर्पल दिए कि छाउनलाई कतै बस्नको व्यवस्था गरे कि कतै यिनी टिया डाँगर यस्ता छन्, कोही पुर्ने व्यवस्था गरे कि के गरे कि? जनप्रतिनिधिले के गरे हो? आएनन्, मैले भन्दिनँ सर, एकदम आछन्। माया सुनार, एम बहादुर कुँवर र जङ्गा खत्री यहाँ हाम्रो गाउँमा आछन्, प्रत्येक घर डुलिया छन्, तर उनले डुलेर के गर्ने? हामी यस्तै जोखिममा छौँ। हामी हाम्रो घर रात काटौँ, 30 सम्झनी त हामी यताउता हिँड्छौँ, के गर्छौँ, तर रात परेपछि कसको घर जाने भनेर हामी कुन अवस्थामा छौँ? तपाईँहरूका जनता के मोल्दीका मात्रै हुन् कि जुके पानीका जनता? हाम्रा बाबामा हजुर हुनुहुन्छ कि हुनुहुन्न? पुरै सिङ्गो इस्माको बाबामा हजुर हो कि होइन? हामी यस्तै गरेर कति बस्ने भयो भन्नु? हजुरले अस्ति भन्नुभयो यो जुके पानीमा पनि रात गर्छ भन्नुभयो। जुके पानीमा 1 माना खर्च कसैले कोहीबाट ल्याएको छैन अहिलेसम्म। हजुरले भन्नुभयो जुके पानीमा हामी जान सकेनौँ, तर जुके पानीका जनता यस्ता सके भने तपाईँहरूलाई किन सक्नु? यो गन्ध आइराखेको छ, म आफै यहाँ बान्त हुन पर्ने अवस्था छ। हजुर ल, यहाँ चाहिँ म आउन नसके पनि म त त्यो सबै ठाउँमा पुग्न सक्ने अवस्था पनि रहेन। मैले चाहिँ त्यहाँ प्रतिनिधिहरू पठाएँ, 4 नम्बर वडाको वडा अध्यक्ष पनि जुके पानीमा आउनु भएको छैन, ठ्याक्कै आउनु भएको छैन। कसको घर आउनुभयो? 4 नम्बरको वडा अध्यक्ष। हाम्रो 1 नम्बरको वडा अध्यक्षले त फर्केर हेर्नु भएको छैन, 4 नम्बरकाले हेर्नुहुन्छ हामीलाई? 4 नम्बरको पनि जानु भएको छैन। आफ्नो मामा ससुर निस्तीले पुरेको कारणले उहाँ मामा ससुर खोज्न जानुभएको, हामीलाई थाहा छ एकदमै। पठाएका हाम्रा जनप्रतिनिधिले दिएको रिपोर्ट अनुसार खाने पानी छैन, पानी छैन, सबै अस्तव्यस्त छ भनेर म आज चाहिँ पानी लिएर तन्का गएको लुट गरेँ। यहाँ मान्छेका भैँसीका बोकाका बाख्राका पुरा लास गनाएर हामी यहाँ कति उसमा छौँ। हामीलाई यो पहिरो कोरोना त पहिला ठिक थियो, अहिले बाढी पहिरो पीडित हामी नै छौँ। अहिले यहाँका यो गन्दाले गर्दा हामी पुरै गाउँ पुरै जोखिममा, अब बिमारी हुनमा ठिक छौँ। अहिले हामीलाई कसले के गरे? न एउटा उज्यालो लाइन छ, न एउटा खाने पानी छ, न केही छ, न केही छ। ल ठिक छ सर, हजुरको कुरा मैले माने। सशस्त्र परिचालन भएछ, निस्तीमा हुन्छन् कि उहाँ कल्याणका छेडामा हुन्छन्, यस्ता खोला टोलामा हुन्छन् र आएकै छैन अहिलेसम्म यो गाउँमा। मैले हजुरलाई एकदम मेरो आत्मादेखि भन्छु, यो गाउँमा 3 जना जनप्रतिनिधि जुगे हस्ती चौरका भन्दा यहाँ अहिलेसम्म कोही आएको पनि छैन। कसैले एउटा तिर्पलको टालो मिलेका नि छैन, कसैले 1 माना चामल मिलेको नि छैन, केही छैन। 3 किलो चामल लिन निस्ती जा भन्छन् कि हाम्रो 3 किलो चामलको यो ऊ हो र सबै कुरा? 3 किलो चामल लिन हामी निस्ती जाने?
होइन राहत चाहिँ त्यहाँ हेलिकप्टरले लेन गरेर जाने बाटो नभएर ठिक छ हजुरहरूलाई बाटो भन्छ हजुरहरू आउन सक्दैन हजुरहरूलाई बाटो भएन यो जनता त्यो ठाउँमा कसरी बसिराख त फेरि यो गाउँको जनता तमगाछबाट सदरमुकाम तमगाछबाट प्रेम सुधार यो गाउँमा आउन सफल भए बाटो भयो उनलाई भने यही गाउँका मान्छेलाई कस्तो बाटो रहन्छ यो गाउँमा आउने होइन हजुरहरूको नि एउटा कर्तव्य हो भोट माग्ने बेला मात्रै हो र दैला आउने अहिले यो बेला आउन हजुरहरू सक्नुहुन्न र हजुरको कर्तव्य होइन र हामीलाई बचाउने कसले राहत ल्याएको छ अहिलेसम्म 18 गतेदेखि अहिलेसम्म कसले ल्याएको छ त एउटा निस्वार्थी हो तपाईँ आमा नमस्ते के तपाईहरुलाई उद्धार भएको हो कहाँ हुने हो केही भएको छैन नमस्कार नमस्ते यहाँ सुन्नुहोस् है अरू कामको कुरा सुन्नुहोस् है अलिकति साह्रै विपद परेर मलाई बोलाउनु भएको म पनि आएको त्यही तपाईँको केन्द्रबाट यहाँसम्म आइपुगेको हुँ होइन अरू कुरालाई सबै आउँछन् यति कुरालाई हामीलाई हेर्ने कोही भएन तपाईँहरूले डाँडा राम हेर्नु पछि आउनु होला नि हामीसँग ढोइदिन त पैताला पर्नुहुन्छ पछि अहिले नमस्कार हामीले गर्न पाएन आउनु र त्यति आएर हेर्न सक्नुहुन्न हामीलाई यस्तो हाम्रो बस्ने बासै छैन कहाँ बस्नु खाने गाँसै छैन किरा ठोकेर बाँध्नलाई माछा त्रिपाल दिनुहुन्छ मलाई त्रिपाल पनि दिएन हामी कसरी झुटो लेखिरहेको छु या बोलिरहेको छु भन्नुहोस् तपाईँ सत्य कुरा अब हामी गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष चुराबहादुर खत्रीसँग टेलिफोन सम्पर्कमा छौं। हेलो नमस्कार। नमस्कार हजुर। गत स्थलगत रूपमै मैले कुराकानी पनि गरेका थिएँ तपाईसँग लामै कुराकानी गरेका थिएँ हैन। शुक्रबार त्यहाँ म पुग्दाखेरि 1 हप्ता भइसकेको थियो। तपाईलाई मैले जानकारी पनि गराएको हुँ हैन। 1 हप्तासम्म पनि तपाई मोलदीमै केन्द्रित रहनुभयो, त्यो गाउँमा किन जानु भएन? तपाई र मेरो बीचमा जुन शुक्रबारको दिन सुरु भयो, शनिबार म चाहिँ बिहान हाम्रो चाहिँ पार्टीका प्रतिनिधिहरू पनि जानुभएको थियो र जुगेपानीमा धारा जुगेपानीको बस्तीहरूमा गएर त्यहाँको चाहिँ सम्पूर्ण वस्तुस्थितिको बारेमा अवलोकन गरेर त्यहाँको समुदायसँग म चाहिँ आफ्नो बिमारीका कारणले म आउन ढिला गरेँ, मलाई चाहिँ क्षमा दिनुहोस्, म चाहिँ गरिब दुखी जनताको सेवामा समर्पित हुने मान्छे हुँ, मेरो स्वास्थ्य अवस्थाले गर्दा केही ढिलो आएँ र मबाट हुने ओडाबाट हुने र मबाट हुने कुराहरूमा जुनै पनि चाहिँ तपाईँहरूले पाउने राहतदेखि र हजुरहरू चाहिँ बस्ने बाँसको चाहिँ व्यवस्थापनको लागि मैले चाहिँ मेरो निकाय गाउँपालिकामा पहल गर्छु भनेर उहाँहरूलाई वचन दिएँ र केही ठाउँहरूमा चाहिँ तिरपाल पनि दियो र अहिले पनि राहतका प्याकेजहरू हामीहरू चाहिँ बढीभन्दा बढी जुगेपानी बल्दैलाई नै फोकस गरेर एउटा बाँडिरहेका छौँ र बाँड्दै पनि छौँ। भोलि पनि केही रकम आएको छ। पशु चौपायाको बारेमा चाहिँ हामीहरूले उहाँहरूको पशु चौपाया चाहिँ म घटना घटेको छ, बस्तीहरूलाई चाहिँ हामीहरूले भोलि पनि राहत वितरण गर्दैछौँ। त्यही त केही तत्कालै उद्धार गर्ने निकाय भनेको गाउँपालिका होइन, तपाईँको वडा कार्यालय हो होइन? सूचना सङ्कलन गर्ने वडा कार्यालय हो। कहाँ के भएछ भने बुझ्ने पनि वडा कार्यालय हो होइन? गाउँपालिकालाई त्यहाँका बासिन्दाहरू लक्ष्मण विष्ट त्यहाँ गाउँपालिका अध्यक्षसँग निकै ओइरिए। वास्तवमा एउटा गाउँपालिका अध्यक्ष सबैतिर तत्काल पुग्न पनि सक्दैन, त्यो कुरा उहाँहरूले बुझ्नुको साटो एकदम ओइरिने काम भएको छ। तर वडा अध्यक्ष त्यहाँका बासिन्दाले गुनासो गरिरहेका थिए, बरु वडा नम्बर 4 तिरको आए तर वडा नम्बर 1 कै वडा अध्यक्ष आएनन् भनेर दुखेसो तोकिराखेका थिए। तर तपाईँले तत्काल लैजान सक्नु भएन, तपाईँले एक्सक्युज त्यहाँका जनतासँग गर्नुपर्ने देखियो, गर्नुभयो। मैले गरेँ र त्यहाँको जुन एउटा कुरो त्यहाँको वास्तविकता के हो चाहिँ हजुरले चाहिँ थाहा नपाएको हो या चाहिँ त्यहाँको एक-दुईजना समुदायले चाहिँ अपोजिट कुरा गरिदिएको त्यो बुझ्न मैले सकिनँ बेरन्ती। र मैले चाहिँ जब घटना घटिसकेपछि पहिलो दिन त हामी निश्चितै थामा खोलाको चौरमा चाहिँ हामी केन्द्रित भयौँ र दोस्रो दिनको दिन हाम्रो जनप्रतिनिधिहरू जुगेपानीमा चाहिँ गएको अवस्था, 3 जना माया सुनार, जङ्गबहादुर र एम बहादुर गएर त्यहाँको चाहिँ वस्तुस्थिति बुझेर डाटा सङ्कलन गरेर के कति चाहिँ घटना घटेको छ, कति चाहिँ क्षति पुऱ्याएको छ, सम्पूर्णको घर दैलो गरेर आएको अवस्था छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, जब घटना घट्यो 18 गतेको राति 19 गते चाहिँ माननीय गोकर्ण विष्ट आउँदै गर्दा जिल्ला विपद व्यवस्थापन समितिले लगेको जुन त्यो खाद्यान्न थियो, खाद्यान्न हामीले चाहिँ मिस्टीको कुण्डलामा श्रीराम महतको चाहिँ घरमा चाहिँ हामीहरूले बसेर सबै जुगेपानी मिस्टी एरियाको मान्छेहरूलाई चाहिँ वितरण गरेको अवस्था थियो।
त्यही त अहिले त यहाँ चाहिँ इस्मा गाउँपालिका अध्यक्षसँग मात्रै ओरिएको पाइयो होइन। अब किनभने उहाँ बिरामी पनि हुनुहुन्छ, तत्काल पुग्न सक्ने अवस्था पनि उहाँको थिएन। त यद्यपि वडा कार्यालयले केयर गर्नुपर्ने थियो, त्यसमा चाहिँ तपाईँले एक्सक्युज गर्नुभएको छ। आगामी दिनमा चाहिँ बाढी पहिरो पीडित जो हुनुहुन्छ ती सबैलाई समानुपातिक ढङ्गले चाहिँ राहत वितरण होस्, उद्धार गर्न बाँकी छ भने गर्नु होला। अहिले कसैको टहर निर्माण गर्ने काम पनि गर्नु होला भन्दै अहिले छुट्टिन चाहन्छु है त। ल धन्यवाद हजुर। ल पछि भेटौँ।